ग्रिटिङ्स सबैलाई म अनिर्बन मैत्र एसयुएमआई कालिम्पोङबाट अनि जसरी हामीले हाम्रो प्रिभियस भिडियोमा हामीले 1NF हामीले हेरेको थियो 1NF सम्म हामीले गरेको थियो राइट सो आज हामी गर्छ सेकेन्ड नर्मलाइजेसन फर्म दैट इज 2NF एउटा सानो रिक्याप गरौँ 1NF मा के हुन्छ मल्टिभ्याल्युड एट्रिब्युट हुनु हुँदैन मल्टिभ्याल्युड एट्रिब्युट हुनु हुँदैन त्यस्तै नर्मलाइजेसन के हो प्रोसेस अफ रिमुभल अफ रिडन्डेन्सी र रिडन्डेन्सी कस्तो टाइपको हुन्छ कलम लेभल रिडन्डेन्सी र रो लेभल हुन्छ कलम लेभल रिडन्डेन्सीले के गर्छ हाम्रो प्रब्लम इन्सर्सन एनोमली डिलिसन एनोमली र अपडेसन एनोमली भने के हो प्रब्लम विच अकर इन स्पेसिफिक कन्डिशन्स राइट फर स्पेशल रिजन्स राइट सो अब हामी 2NF गरौँ राइट सो सेकेन्ड NF ले चाहिँ के भन्छ भन्दाखेरि अकर्डिङ टु EF कोड राइट अकर्डिङ टु EF कोड सेकेन्ड NF मा के हुनुपर्छ भन्दाखेरि फर्स्ट a table should be in 1NF that means multi-valued attribute हुनु हुँदैन ठीक छ एन्ड सेकेन्ड अफ अल के गर्नुपर्छ 2NF को लागि भन्दाखेरि पार्शियल फंक्शनल डिपेन्डेन्सी हुनु हुँदैन पार्शियल फंक्शनल डिपेन्डेन्सी के हो हिजो हामीले गरेको थियो त्यस्तै पार्शियल फंक्शनल डिपेन्डेन्सी चाहिँ हाम्रो नर्मलाइजेसन सेकेन्ड नर्मलाइजेसन फर्ममा चाहिँ हुनु हुँदैन सो यो टेबल हेरौँ हाम्रो राइट इफ यु जस्ट सी दिस टेबल अच्छा यो पज गरेर लेख्नु ल मेटाइदिएँ मैले कि पज गरेर लेख्नु ल अच्छा यो टेबल हेरौँ त अब यो टेबलमा हेर्नु है डिसिएफ र रोल मिलेर मेरो कम्पोजिट प्राइमेरी की बनिँदैछ राइट अब यता हेर है क्लास इज डिपेन्डेन्ट अन रोल मतलब उल्टा क्लास इज डिपेन्डेन्ट अन रोल रोलले भन्दैछ कुन चाहिँ क्लासको को हो तर क्लास इज नट डिपेन्डेन्ट अन डिसिएफ which results in partial functional dependency of class किनभने यस्तो नि त नन प्राइम एट्रिब्युट यता के हो क्लास मात्रै हो प्राइम एट्रिब्युट के हो यो दुईटा राइट नन प्राइम एट्रिब्युट शुड बी डिपेन्डेन्ट अन अल द प्राइम एट्रिब्युट्स तर नन प्राइम एट्रिब्युट इज ओन्ली डिपेन्डेन्ट अन one प्राइम एट्रिब्युट सो this table is not in normalization form अब यसलाई हामी सेकेन्ड NF मा कसरी बनाउन सक्छौं एउटामा हामीले हाल्दियो क्लास र एउटामा हामीले हाल्दियो डिसिएफ र रोल अर्को हामी हाल्दियो रोल र क्लास ठीक छ रेफरेन्स टेबल हामीले रोल र क्लास को बनाइदियो र बेस टेबल हामीले बनाइदियो डिसिएफ र रोल को यो भयो 2NF ठीक छ अब थर्ड नर्मलाइजेसन फर्ममा हामी पुग्यौं अब 3NF ले के भन्छ भन्दै चाहिँ अगेन दुईटा कन्डिसन नम्बर 1 टेबल शुड बी इन 2NF टेबल शुड बी इन सेकेन्ड नर्मलाइजेसन फर्म एन्ड नम्बर 2 नो ट्रान्जिटिभ डिपेन्डेन्सी के हो if B is dependent on A and if C is dependent on B then C is dependent on A त्यस्तो चाहिँ यहाँ हुनु हुँदैन अब यता हेर है ब्लक नम्बर इज डिपेन्डेन्ट अन सिरियल नम्बर फेरि ल्याब नेम इज डिपेन्डेन्ट अन ब्लक नम्बर तर त्यही हिसाबले ल्याब नेम सिरियल नम्बरसँग डिपेन्डेन्ट छ इट इज नट व्हाट मेरो 3NF ले भन्नुपर्ने कुरा थियो सो दिस इज अगेन एन एरर ट्रान्जिटिभ फंक्शनल डिपेन्डेन्सी आयो सो हाम्रो के हुन्छ भन्दाखेरि यहाँ टेबल अगेन हामी छुट्याउनु पर्छ बेस टेबल बनाए र रेफरेन्स टेबल बेस टेबलमा के हुन्छ सिरियल नम्बर र ब्लक नम्बर र यता के हुन्छ ब्लक नम्बर रेफरेन्स टेबलमा ब्लक नम्बर र ल्याब नेम ठीक छ अब यो हिसाबले हामी ल्याब नेम चाहिँ हामीले block number is our foreign key यता so foreign key को help ले हामी we can access this table right so this is our 3NF this is our 2NF र 1NF right hopefully बुझ्यो होला बुझेको छैन म छिटो बोले पज गर्नु अगेन रिपिट गरेर हेर्नु राइट अच्छा अब we'll be doing our next topic
that is relational algebra. It is a very important topic हैन तर एकपल्ट बुझ्यो पनि तिमीहरुको सिलेबसको हिसाबले जति छ त्यति नै विल बी डुइङ हैन बट इफ यू अंडरस्टैंड relational algebra once it is quite fun to do. Relational algebra अच्छा के थियो भन्दाखेरि अलिकति हिस्ट्री गयो पनि यसको 1970s मा राइट 1970s मा हामीले भनौं न अब त्यति बेला त डीबीएमएस इन्ट्रोड्युस त्यस्तो भएको थिएन सो पेपरमा हैन इट वाज बेसिकली पेपरमा गरेको प्रोसिजरल ल्याङ्ग्वेज हैन त्यसलाई चाहिँ अब तानेर त्यहाँदेखि एउटा म्याथमेटिकल फर्म बनाएर चाहिँ मेड इट एज रिलेशनल अल्जेब्रा राइट सो रिलेशनल अल्जेब्रामा बेसिकली दुई थरीको अपरेशन्स हामी हुन्छ राइट एउटा बेसिक एउटा हो डिराइभ्ड राइट बेसिक में क्या ऑपरेशंस छ प्रोजेक्शन पाई सिलेक्शन सिग्मा यूनियन क्या दिन्छौ क्रॉस प्रोडक्ट and finally difference अच्छा तिमीलाई खास अब डिराइभ मा फेरि के छ जोइन र डिभिजन डिभिजन इज नॉट नेसेसरी फॉर योर सिलेबस राइट यताबाट मेन चाहिने कुरा प्रोजेक्शन सिलेक्शन क्रस प्रोडक्ट हामी यो तीनटामा बेसी ध्यान दिन्छ राइट जोइन त गर्नै पर्छ जोइन इज अ भेरी इम्पोर्टेन्ट टपिक हैन जब आउँछ जोइन विल बी डुइङ इट सो लेट अस स्टार्ट बाय द प्रोजेक्शन ऑपरेशन ओके सो मेरोमा एउटा टेबल छ अरे लेट्स से फ्रेन्ड्स भन्ने मेरोमा एउटा टेबल छ अरे राइट अब मलाई यो फ्रेन्ड्स को डेटा चाहियो अरे राइट सो प्रोजेक्शन ऑपरेशन चाहिँ आई विल बी युजिङ त्यति बेला सो हाउ आई विल राइट फर्स्ट मा आई विल राइट माय टेबल नेम फ्रेन्ड्स फ्रेन्ड्स मा म के अपरेशन गर्दै छु प्रोजेक्शन राइट प्रोजेक्शन फ्रेन्ड्स ठीक छ अब यहाँसम्म बुझ्यो पनि ठीक छ प्रोजेक्शन ऑपरेशन को यो कुरा बुझ्यो पनि भइहाल्यो सो मैले म के गर्दै छु प्रोजेक्शन फ्रेन्ड्स मतलब यस्तो भयो भने के हुन्छ मेरो पुरै टेबल आउँछ तर अब हुन्छ नि कोही बेला कन्डिसन त मलाई चाहियो विदाउट कन्डिसन त टेबल निकालेर फाइदा छैन अब डाङडुङ निकाल्नु त किन हैन अब सपोज मलाई भन्यो अरे यसको नेम यो टेबल को मलाई नेम मात्रै चाहियो
ठीक छ। अब त्यति बेला चाहिँ म के चलाउँछु नेक्स्ट सेलेक्सन अपरेसन म चलाउँछु त्यति बेला। सो हाउ आई विल राइट माई सेलेक्सन अपरेसन के हो सिग्मा राइट। सो हाउ आई विल राइट सेलेक्सन अपरेसन अगेन आई विल राइट टेबल नेम के चाहियो मलाई नेम and I'll project it. So if I run this code, मतलब obviously run तो हुँदैन तर this is how you write your selection operation. This is how you write your projection operation. यहाँसम्म बुझ्यो पनि ठिक छ, बुझेको छैन भने अगेन पज गर्नु हेर्नु, म त्यही भन्छु तपाईलाई। ओके सो सेलेक्सनको बाइ अझ एउटा चोज है, सेलेक्सनले म कन्डिसन पनि दिनु सक्छु। सपोज मैले फर एक्जाम्पल मलाई चाहिँ अरे मन्नु नाम निकाल्नु, ठीक छ। सो क्वेसन छ अरे सेलेक्ट नेम अफ फ्रेन्ड whose let's say serial number is 2। अब यसको के हुन्छ अगेन फ्रेन्ड्स SL is equal to 2 and के प्रोजेक्ट गर्नु छ मलाई नेम। In that way I can project name जसमा serial number is 2, ठीक छ। अब नेक्स्ट आयो क्रस प्रोडक्ट राइट, नेक्स्ट आयो क्रस प्रोडक्ट। सो क्रस प्रोडक्ट भन्नाले चाहिँ के बुझ्छ भन्दाखेरि क्रस प्रोडक्ट सपोज मेरोमा अगेन दुईटा टेबल छ अरे फ्रेन्ड्स छ अरे र CGPA छ अरे। CGPA भने let's say SL let's say marks GPA let's say marks sorry let's say 59 69 67 GPA छ अरे 5.9 6.9 6.7 छ अरे। अच्छा अब हामीले यसको मल्टिप्लिकेसन गर्छ नि त्यही टाइपको मल्टिप्लिकेसन हो फ्रेन्ड्स क्रस CGPA गरे पनि मैले मेरो नयाँ टेबलमा 1 2 3 4 5 6 6वटा नयाँ कलम बनिन्छ 1 2 3 चाहिँ यहीँसम्म राखौँ न, बेसी किन गर्नु, यहीँसम्म गर्नु त मन्नुसम्म राइट। 1 2 3 4 6 SL number name company SL number marks र GPA राइट। सो SL नम्बर अब क्रस प्रोडक्टमा के हुन्छ यो दुईटा टर्महरु यो डाङडुङसँग मल्टिप्लाई हुन्छ। सो कसरी लेट अस सी कसरी हुन्छ यो मेटाइदिउँ यो दुईटासँग हुन्छ नौ कसरी लेट्स सी 1 अश्विन फ्लिपकार्ट फेरि 1 59 5.9 फेरि 1 अश्विन सेम फ्लिपकार्ट फेरि 2 69 6.9 फेरि 2 मन्नु इन्फोबिज 1 59 5.9 फेरि 2 मन्नु इन्फोबिज 2 69 6.9
मतलब के भयो भन्दाखेरि यो हरेक टर्म इच टर्म मल्टिप्लाइड विथ द टर्म्स अफ दिस टेबल मतलब फ्रेन्च टेबलको इच टर्म मल्टिप्लाइड विथ CGPA को टेबल राइट सो क्रस प्रोडक्ट चाहिँ भन्यो के भन्दाखेरि दुईटै टेबलको कन्टेन्टहरु मल्टिप्लाई भएको राइट अब यो काम कहाँ आउँछ जब हामी जोइन गर्छ त्यति बेला चाहिँ हामीलाई क्रस प्रोडक्ट काम आउँछ ठीक छ अब नेक्स्ट गरौँ यूनियन गरौँ यूनियन हैन सेट डिफरेंस गरौँ पहिला त्यो सेट डिफरेंस ठीक छ अब सेट डिफरेंस सपोज मेरोमा दुईटा टेबल छ रे हैन लेट्स से R1 र टेबल अर्को छ रे R2 राइट यहाँ छ रे लेट्स से SL र नेम छ रे लेट्स से यहाँ अगेन SL र यहाँ लेट्स से E name छ रे राइट 1 2 3 right Ram let's say Dhiren let's say Rakesh are yeah 7 Edwin 1 Ram sir right अब सेट डिफरेंसले चाहिँ के गर्छ भन्दै चाहिँ R1 minus R2 गर्छ मतलब यसो हेर्छ यो टेबलमा र यो टेबलमा ठीक छ यो टेबल र यो टेबलमा जुन चाहिँ टर्म कमन छ त्यसलाई ओमिट गरिदिन्छ र यो टेबल देखाइन्छ ठीक छ यो टेबल र यो टेबलमा जुन चाहिँ अब सपोज यहाँ कमन के छ राम त्यो राम पार्ट चाहिँ will be omitted and just this table will be shown. So let's see the output. SL name to Dhiren Rakesh. In this way, set difference works like this. मतलब यो टेबल र यो टेबलको बीचमा जुन चाहिँ कमन छ त्यो चाहिँ ओमिट गरिदिन्छ र बाँकी बाँचेको डेटा जुन चाहिँ अन द फर्स्ट लेफ्ट ह्यान्ड साइड वाला टेबल हुन्छ त्यसको देखाइन्छ सेट डिफरेंस भनेको यो हामीले सेट थ्योरीमा गरेको छैन 11 मा त्यही टाइपकै हो अब लास्ट आयो युनियनमा चाहिँ के हुन्छ भन्दाखेरि सेम मेरो यो टेबल छ रे R1 र R2 सपोज मैले R1 R2 गरे अब R1 जे छ माथि त्यही नाम हुन्छ SL र नेम अब R2 को कंटेंट R1 में आउँछ जुन चाहिँ कमन छ त्यो चाहिँ एकपल्टै लेख्यो खाली सो लेट्स से 1 राम 2 Dhiren 3 राकेश एंड 7 एडविन यो एडविन कुन कहाँबाट आयो यो R2 टेबलबाट आयो ठीक छ यो एडविन कहाँबाट आयो R2 टेबलबाट आयो R1 को कंटेंट एज इट इज राम दुईटामा थियो सो मैले एकपल्ट मात्रै लेखे राम ठीक छ